ऐनलाई फलानु ऐनलाई व्यवस्था गर्न केही संशोधन गर्नुपर्ने भएको हुनाले यो विधेयक ल्याइएको छ भनेर मन्त्रीहरूले ती टालटुल ती टालाहरू पनि कोही राता भए कोही पहेँला भए पुतली जस्ता भए हाम्रा कानुनहरू पुतली कानुनहरू अहिलेका कानुनहरू यसो भई ओलीजीले जाने के पुतली भन्नुहुन्थ्यो के भन्नुहुन्थ्यो त्यस्तै किसिमले हाम्रा कानुनहरू पनि पुतली कानुन भएका छन्। यी पुतली कानुनले गर्दाखेरि अहिले चाहिँ सबैतिर सबभन्दा ठुलो सङ्कट छ। आनुषाङ्गिक मिलाउने मात्रै काम पुराना पञ्चायती कानुनमा आनुषाङ्गिक मिलाउने काम संशोधन गरे पनि त्यही आनुषाङ्गिकै लागि संशोधनहरू हुने त्यसको मर्ममा चाहिँ गएर परिवर्तन नहुने भएको कारणले यो सङ्कट भएको भन्ने कुरा पहिला हामी आजको यो आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हाम्रो जातिको विकासका लक्ष्यहरू सन् 2030 कसरी प्राप्त गर्ने त अथवा हाम्रा बाटाहरू छैनन् भने बाटा खोल्नु पर्यो, कानुन बनाउने चाहिँ सरकारलाई निर्देशन दिनु पर्यो। यदि छन् कानुन भने पनि तिनी कानुनलाई चाहिँ संविधान अनुकूल बनाएर अथवा संशोधन गरेर के कसरी हुन्छ यसको लागि यो समितिको महत्त्वपूर्ण भूमिका छ र हामीले यसो अनुसन्धान गरेर अथवा यो समितिले छुट्टै एउटा समिति बनाएर के कानुनहरू संशोधन गर्नुपर्नेछ, कति कानुनहरू संविधान अनुकूल बनाउनु पर्नेछ, यदि छैनन् भने नयाँ ऐन ल्याएर पनि के गर्नुपर्छ त यी लक्ष्यहरू हासिल गर्नका निम्ति भन्ने कुरा एउटा छुट्टै मेरो मलाई लागेको कुरा क्या एउटा त्यो अनुसन्धान विज्ञ सहितको एउटा उपसमिति बनाएर विज्ञलाई बोलाएर तत्काल हामीले यो गर्न सक्यौँ भने नेपाल सरकारले पनि सन् 2030 यी दिगो विकासका लक्ष्यहरू हासिल गर्न सक्न चाहिँ प्राप्त गर्न जडीबुटीको शक्ति ओखति र यसका निमित्त छिटो चाहिँ यो समितिले पहल गरोस् अथवा भनौँ नि मान्य सवालजीको चाहिँ मैले ध्यान आकर्षण गर्न मात्र यति चाहे संविधान अनुकूलै एनकानहरू बनाएका छैनौँ त्यो कुरा त एउटा समस्या छ नै। कतिपय कानुनहरू बनेका छन् तर पनि त्यसलाई फेरि व्यवहारमा लागू गर्न सकिरहेका छैनौँ त्यो अर्को पाटो छ। यो दुई तिनवटा पाटोलाई हेरेर हामीले यी छलफल गर्ने र सरकारलाई निर्देशन दिने कुराहरू समितिबाट गर्नपर्छ नै र सँगसँगै अनि खिमलालजीले भने जस्तै कतिपय यही हाम्रै समितिबाट पनि विधेयकहरू हामी प्रस्ताव गर्न सक्छौँ सामूहिक रूपमा। अब एकल एकल गर्दाखेरि त्यो कति प्रभावकारी हुन्छ हुन त धेरै त्यो विधेयकहरू आएका छन् तर हामी अझै यो सिङ्गो यो समितिको तर्फबाट प्रस्तुत गऱ्यौँ भने त्यही अलिकति संस्थागत रूपमा अगाडि जान पनि र ती विधेयकहरू पास हुने कुरा नै अलिक बढी सम्भावना हुन्छ कि तर ती विधेयकहरू कुन विधेयकहरू हामी चाहिँ पेस गर्न सक्छौँ कहाँनिर के अप्ठ्यारो परेको छ भन्ने पनि त्यसको फेरि अध्ययन चाहियो। यो त्यतिकै पेस गर्छु भनेर पनि भएन कुन बुदा दिगो विकास लक्ष्यका लागि बाधक हुन् त हाम्रो संविधान हाम्रो कानुनमा के चिज बाधक हुन् भन्ने कुराको पनि फेरि छुट्टै छलफल चाहिएला। मलाई आफैलाई चाहिँ यो छलफलको उसमा हेर्दाखेरि त्यस्तो लाग्यो अधिकांश कानुनहरू नयाँ संविधान जारी हुनु पहिला दिगो विकास लक्ष्य अनुमोदन गर्न पूर्व बनेका देखिन्छन्। ती कानुनहरूले दिगो विकासका लक्ष्यहरूलाई सम्बोधन गर्न सकिने देखिँदैन। तदनुकूल संरचना सोच र दृष्टिकोणको समेत ती कानुनहरूमा अभाव देखिन्छ। यसो हुँदा नयाँ संविधानले निर्धारण गरेका विकास सम्बन्धित नीति विभिन्न मौलिक हक र कर्तव्यको सूची र लक्ष्यसँग ती कानुनहरूको तादम्यता देखिँदैन। त्यसैले विद्यमान पुराना कानुनहरूलाई दिगो विकास लक्ष्य अनुरूप संशोधन गर्नु जरुरी छ र दिगो विकास लक्ष्यले नयाँ सोच दृष्टिकोण र आवश्यकता सम्बोधन गर्न नयाँ कानुनको आवश्यकता छ। तसर्थ विद्यमान कानुनको परिमार्जन नयाँ संविधान र दिगो विकास लक्ष्यसँग तालमेल मिल्ने गरी संशोधन गर्न यो समिति नेपाल सरकार र सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन्छ। 350 कानुनहरूमा ठाउँ ठाउँमा संशोधन गरेर यसको समाधान हुँदैन, यो स्क्याटर हुन्छ। त्यस कारण एकीकृत ढङ्गले यो लक्ष्य हासिल गर्नका निम्ति एकीकृत कानुन बनाउने उपयुक्त होला भन्ने मलाई लाग्छ। अब विधायन समिति त संसदमा दर्ता भएका कानुनहरूको फुल हाउसबाट समितिमा पठाएपछि हेर्ने कुरा मात्रै हो। समिति सांसदहरू सबै ल मेकर हुनुहुन्छ,
प्राइवेट बिल पेश गर्नका निम्ति सबै सांसदहरु त्यतिकै कम्पिटेन्ट हुन्छ, योग्यता प्राप्त छ हुन्छ। त्यसो भएको हुनाले सबैले व्यक्तिगत रूपमा पहल गरेर पनि प्राइवेट बिल दर्ता गर्न पनि सकिन्छ। ऐनमा संशोधन हाल्नका निम्ति पनि त्यो समितिका सदस्यलाई मात्रै होइन सबैलाई छुट छ। त्यसो भएको हुनाले मेरो आग्रह चाहिँ के हो भने यो समितिले छलफल गरेर एउटा तयारी गर्ने नयाँ कानुन यो दिगो विकास लक्ष्य हासिल गर्नका निम्ति बनाउने कानुनको बारेमा अध्ययन गर्ने। Thank you.